यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी। उहाँ अर्थविद हुनुहुन्छ। उहाँका अर्थसँग सम्बन्धित र राजनीति र अर्थलाई जोडेर 20 वटा जति पुस्तकहरू प्रकाशित भइसकेका छन्। एउटा नेपाली समाजले पत्याएको र विश्वको अर्थतन्त्रलाई राम्रो बुझेको अर्थशास्त्री हुनुहुन्छ। उहाँसँग आज म मूलतः नेपाल एकपछि अर्को, खास गरी नेपाली जन दुखी हुँदैछन्। हाम्रो क्रेडिबिलिटी पनि, देशको क्रेडिबिलिटी पनि क्रमशः गुम्दो अवस्थामा छ। त हामी यत्रो परिवर्तन गर्यौं भन्छौं, एकपछि अर्को एकदम छोटो समयमा हामीले धेरै खाले शासन प्रणालीहरू बेहोरिसकेका छौं। नेताहरू उस्तै देखिन्छन्, तर खास रूपमा त्यो जनआकांक्षालाई सम्बोधन गर्ने ढङ्गले कुनै पनि प्रणालीले नेपाली जनको आकांक्षालाई पूरा गर्ने, त्यो सम्बोधन गर्ने प्रयत्न भएको जस्तो त्यस्तो देखिँदैन। त प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारीसँग आज म फेरि शेरबहादुर देउपाको नेतृत्वमा नयाँ सरकार बनेको छ। त्यसमा 5 दलीय गठबन्धन छ। अब मानिसले कतिपयले आश पनि गरे होला। विगतमा कम्युनिस्टहरूको 3.5 वर्ष लगभग केपी ओलीजीको नेतृत्वमा एकलौटी सरकार पनि रह्यो। त्यसमा पनि निराशा रह्यो। त्योभन्दा अगाडिको काङ्ग्रेसको विगतको पञ्चायत, यी सबै यावत पक्ष हेरेपछि मानिसमा एकपछि अर्को घटनाले निराशा मात्रै छाउँदैछ। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक अध्यादेश 2078 जारी गर्नुभएको छ। त्यो आर्थिक अध्यादेश हेर्दा खतरनाक अवस्थामा नेपाल प्रवेश गर्दैछ र नेपाल ब्ल्याकलिस्टेड अर्थात् कालो सूचीमा सूचीकृत हुने सम्भावना बढी छ भन्ने अर्थविदहरूको त्यस्तो खाले राय पनि छ। म आज उहाँसँग अलिक खुलेर देशको आर्थिक अवस्थालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद छ। नमस्कार छ। म अब सिधै कहाँ विषयमा प्रवेश गरेँ भने जनार्दन शर्मा क्रान्तिकारी नेकपा माओवादीको एउटा नेता, पछिल्लो पुस्ताको अर्थमन्त्रीको हैसियतले उहाँको यो आर्थिक अध्यादेश 2078 जारी भएको थियो। त्यो अध्यादेशको 178 पेजको दफा 11 गमा के भनिन्छ भने विक्रम सम्वत 2080 चैत मसान्तसम्म विभिन्न ठेक्कापट्टा केही उद्योगहरू सञ्चालन गर्न चाहनेहरूले यदि लगानी गर्छन् भने तिनको आय स्रोत खोजिने छैन, अर्थात् स्रोत खुलाउनु जरुरी छैन। यो 11 गमा यो आर्थिक अध्यादेशमा उल्लेख छ। तपाईँ एउटा सुपरिचित विश्व सन्दर्भलाई बुझेको, नेपालको आर्थिक दुरावस्थालाई पनि राम्ररी अध्ययन गरेको व्यक्ति हुन्छ। 20 वटा तपाईँको मलाई गौरव लागिरहेछ तपाईँसँग कुरा गर्दा। 20 वटा अर्थसँग र राजनीति त्यसमा जेलिएको विषयसँग जोडेर तपाईँका पुस्तकहरू प्रकाशित छन्। इन्टरनेसनल स्ट्यान्डर्डका पुस्तकहरू पनि प्रकाशित छन्। यो आर्थिक अध्यादेशलाई तपाईँ के भन्नुहुन्छ बताउनुहोस् त। म यहीँबाट सुरु गर्छु। अरू विषय क्रमशः यो मिश्रित खालको गज्याङ गुजुङ खालको जात्रा प्रकृतिको सरकार पनि छ, तर यहीँबाट म सुरु गर्न चाहेँ। कृपया। धन्यवाद छ यहाँलाई। सबभन्दा पहिले त हामी अहिले देशको माया गरेर यी अहिले चाहिँ नि हामी एउटा अन्तर्क्रियाहरू गरिराखेका छौँ, संवाद गरिराखेका छौँ। सबभन्दा पहिला त म यो आर्थिक अध्यादेश होइन, जनार्दन शर्माजीले प्रस्तुत गर्नुभएको चाहिँ आर्थिक विधेयक हो। विष्णु पौडेलजीले चाहिँ आर्थिक मैले त्यसो चाहिँ श्रोताहरूलाई पनि हुन्छ, कहिलेकाहीँ टङ स्लिप हुन्छ। अब त्यस कारणले गर्दा हामी देशको लागि हामीहरू व्यक्तिगत स्वार्थ छैन। त्यस कारणले गर्दा म पहिला सानो एउटा कविताको अंशबाट म चाहिँ नि गर्छु, प्रारम्भ गर्छु। साँझ आयो सम्झनामा जुन मित लायो, रात प्रीत बिदा भयो दिन मुस्कुरायो।
निधारमा ताराबिन्दु फुल राम्रो केश हाँस्ने खेल्ने रहर पुग्ला बाँचिरहे देश। यो मेरो एउटा कविताको मैले लेखेको कविताको अंश हो। मेरा 2टा कविता सङ्ग्रह पनि छन् र तेस्रो कविता सङ्ग्रह निस्किँदैछ। र हाँस्ने खेल्ने रहर पुग्ला बाँचिरहे देश। त्यसकारण देश बचाउने, देशलाई समुन्नत गर्ने विषय नै हामीले अहिले यहाँले भन्नुभयो पनि देशसँग चिन्ता राखेर गर्नुभयो हुनाले अब यहाँले जुन चाहिँ आर्थिक अध्यादेशको प्रसङ्ग उठाउनु भयो, आर्थिक विधेयकको प्रसङ्ग उठाउनु भयो र विधेयकको के अरे बुँदा 171 को 178 पेजमा 11 ग। अब 11 ग भने चाहिँ त्यो के हो भने मैले आर्थिक ऐनको अलिकति चर्चा गर्छु। आर्थिक ऐन किन ल्याइन्छ भन्दा आर्थिक ऐन चाहिँ नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावको कार्यान्वयन गर्नलाई ल्याइन्छ र त्यसले सामान्यतया के कुरामा मात्रै प्रवेश गर्छ भने राजस्व सङ्कलन, करका दर बढाउने वा घटाउने वा छुट दिने र राजस्व प्रशासनमा आवश्यक संशोधन र परिवर्तन गर्ने, यी 5वटा कुरा आर्थिक ऐन ल्याइन्छ। अब यो जुन प्रसङ्ग अहिले आयो खास गरी राष्ट्रिय गौरवका आयोजना र उद्योगहरूमा जस्तो चाहिँ नि जलविद्युत आयोजना, पुल, सुरुङ मार्ग हैन आदि खालका राष्ट्रिय गौरवका राष्ट्रिय पूर्वाधारका योजना अनि 300 जना भन्दा बढीलाई रोजगारी दिने र 50% भन्दा बढी स्थानीय कच्चा पदार्थ नै प्रयोग गर्ने उद्योगहरू, उत्पादनशील उद्योगहरूमा लगानी गरेमा 2080 सालसम्म लगानी गरेमा स्रोत खोजिने छैन भनेर जुन भनिएको छ, यसमा अहिले विवाद निस्क्यो। यो चाहिँ वास्तवमा अहिले मात्रै होइन, यो चाहिँ आर्थिक ऐन 2066 आर्थिक ऐन 2066 ले पहिलोचोटि आयकर यहाँले जुन दफा प्रयोग गर्नुभयो 11 ग भनेर, त्यो चाहिँ आयकर ऐन 2058 को दफा 11 मा 11 क त्यति बेला थपेर चाहिँ त्यो व्यवस्था राख्यो र त्यति बेला चाहिँ अहिले चाहिँ त्यसमा 4 शब्द थपियो। त्यसमा के भने सिमेन्ट उद्योग, डन्डी उद्योग र त्यसपछि यो चाहिँ नि पर्यटन उद्योगसँग सम्बन्धित उद्योगहरूलाई पनि भन्यो। त्यसकारणले गर्दा अब त्यो कहिलेसम्म रह्यो भन्दा त्यो चाहिँ 75 सालसम्म आयो। योभन्दा अगाडिको सरकारले पनि ल्याएको हो, त्यसलाई कन्टिन्यू 76 साल र 77 सालमा आएन, त्यो हटाइयो त्यसलाई र 78 सालमा चाहिँ विष्णु पौडेलले ल्याउनु भएको आर्थिक अध्यादेशमा त्यो राखिएन, तर अहिले राखियो। त्यसकारण एउटा सबभन्दा मैले पहिला के भन्न खोजेँ भने यो विषय अहिले मात्रै आएको होइन। अब यही सन्दर्भमा यहाँ शङ्काहरू अनेक व्यक्त भयो के भने यो कालो धनलाई सेतो गर्न खोजिया हो कि यसले हाम्रो फाइनेन्सियल एक्सन टास्क फोर्स, यो इन्टरनेसनल मनी ल एन्टी मनी लन्ड्रिङ सम्बन्धी कन्भेन्सन छ र त्यसमा हामीले चाहिँ नि सहभागिता जनाएको छौँ 2008बाट है। त्यस कारणले गर्दा हामी चाहिँ त्यसमा चाहिँ ग्रे एरियामा पुगेका थियौँ पहिला, त्यसबाट निस्किएका छौँ। त्यस कारणले फेरि त्यसमा पुग्ने हो कि र हाम्रो अन्तर्राष्ट्रिय छवि बिग्रिने हो कि हाम्रा भुल्तानी प्रणालीहरू तलमाथि पर्ने हुन् कि भन्ने चाहिँ नि आम चासो र शङ्का व्यक्त गरिएको छ। मलाई लाग्छ यसैबाट मात्रै चाहिँ त्यति चाहिँ भइहाल्दैन, तर यो चरित्र धेरै, यो प्रवृत्ति चाहिँ धेरै राम्रो होइन र 2066 देखि अहिलेसम्म राखेर ल्याइयो आयकर ऐन 2058 को दफा 11 क मा, त्यसपछि कहिलेकाहीँ फेरि 11 ख मा पनि पुगेको छ, यसपालि 11 ग मा पुगेको छ। त्यसमा अलिकति थप्दै ल्याउँदा त्यसो गरे हुनाले यो चाहिँ नि एउटा कुरा अर्को पनि म भनिदिउँ, मैले अहिले आर्थिक ऐनको प्रसङ्ग कोट्याएको थिएँ। आर्थिक ऐनको प्रयोजन के हो भन्दा आर्थिक ऐनको प्रयोजन भनेको अर्थ सम्बन्धी प्रस्तावको कार्यान्वयन गर्ने र राजस्व सङ्कलन गर्ने, बढाउने, घटाउने, छुट दिने वा राजस्व प्रशासनको परिवर्तन गर्ने हुनाले यसले यो चाहिँ यसमा लगानी खासै आउँदैन। यो किन आउँदैन भन्दा यो चाहिँ बल्छी हुन्छ क्या लगानीकर्ताहरूको लागि। किन बल्छी हुन्छ भने पहिले पनि धेरै आएको छैन, अहिले उद्योग थपेर आउँदैन। किन बल्छी हुन्छ भने यो यहाँले हामीले जुन कुरा गरिराखेका छौँ सम्पत्तिको स्रोत खोज्ने सम्बन्धी कानुनहरू संशोधन भएको छैनन्।
भ्रष्टाचार ऐन 2059 संशोधन भएको छैन, सम्पत्ति शुद्धिकरण ऐनमा संशोधन भएको छैन, आर्थिक ऐनमा मात्रै राख्दा यो के प्रयोजनको लागि छुट भन्दा यसमा करको प्रयोजनको लागि स्रोत खोजिँदैन भने हो। यो कर प्रयोजनको लागि यसमा तिमी लगानी गर्यौ भने त्यसमा तिमीले कहाँबाट ल्यायो भने कर चाहिँ खोज्दिन भन्यो, तर अख्तियारले भोलि खोज्न खोज्यो, सम्पत्ति शुद्धिकरण विभागले आफ्नो ऐन प्रयोग गरेर खोज्न खोज्यो भने उनीहरूलाई खोज्ने ठाउँ रहन्छ। त्यसकारणले कुरा बुझेका मान्छेहरूले यदि त्यसरी कमाएको छ, स्रोत देखाउन सक्ने अवस्था छैन, स्रोत गैर कानुनी छ भने चाहिँ त्यो पैसा यसमा आउँदैन। त्यसकारणले मलाई लाग्छ यो चाहिँ सबैले चिन्ता व्यक्त गर्नु अत्यन्त उत्तम कुरा हो। मिडियाले, जानकारहरूले, अलि जागरुक जनताले यो लोकतन्त्रमा यस्तो कुरामा सरोकार देखाउनुपर्छ र सरकारले त्यसलाई क्लियरिफिकेसन गरिदिनुपर्छ। नियत खराब छैन भन्ने रूपमा बुझ्ने। अब यसमा चाहिँ किन सरकारको नियतमाथि शङ्का किन हुन थाल्यो आजभोलि भने राजनीतिक दल, राजनीतिक नेतृत्व र सरकारले गरेका हिजोका अन्य कतिपय कामले गर्दा पोलिसी करप्सन भएको छ, नीतिगत भ्रष्टाचार प्रशस्त भएको छ। त्यसकारणले गर्दा त्यहाँ चाहिँ शङ्का बढी उत्पन्न भएको यो विश्वासको सङ्कट हो र राजनीतिक दलहरूले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। र आर्थिक ऐनको चरित्र कस्तो हुन्छ भने आर्थिक ऐनमा मैले किन भनेर त मैले भने, तर आर्थिक ऐन चाहिँ बडो प्राविधिक ऐन हो। आर्थिक ऐन धेरै मोटो पनि हुन्छ अनि बजेट पारित गर्नुपर्ने हुन्छ। बजेट मध्येको एउटा ऐन हो नि। बजेटमा सामान्यतया विनियोजन ऐन हुन्छ, विधेयक हुन्छ, आर्थिक विधेयक हुन्छ, ऋण उठाउने विधेयक हुन्छ हैन, राष्ट्र ऋण सम्बन्धी विधेयक हुन्छ, पेशगी खर्च विधेयक पनि आउन सक्छ कहिलेकाहीँ। अब यी सबैले एउटा बजेट निर्माण गर्ने हुन्, सबै बजेटकै अङ्ग हुन्। त्यसकारणले यो बजेट पारित गर्नेमा चाहिँ नि बजेट फेल भयो भने सरकार फेल हुन्छ, सत्ता पक्ष पनि बडा संवेदनशील हुन्छ, यसलाई चाँडो पारित गर्न खोज्छ। अनि हाम्रो पार्लियामेन्टेरियनहरू सबैलाई त नभनौँ, त्यो क्षमतामाथि प्रश्न उठाउनु उपयुक्त हुँदैन, तर सबैले यो आर्थिक ऐनको लेखाजोखा गर्ने, यसको प्राविधिक विषयलाई कोट्याउने, केलाउने, विश्लेषण गरेर संसदमा कुरा राख्ने विषयमा सबैको क्षमता पुग्दैन र त्यसकारणले गर्दा हुइप लागू हुन्छ, पास गर्ने भने पास। त्यसो गर्दा सरकारले कहिलेकाहीँ त्यहाँभित्र त्यो आर्थिक विषयभन्दा अलिकति सन्दर्भ मात्रै मिल्ने विषय पनि त्यहाँ लगेर पास गर्ने चलन पनि छ, धेरै भएको छ, देखाएको छु मैले, यहाँले धेरै लानु जान्न। त्यसकारणले पनि यस्तो कुरामा बढी संशय भएको, कर छुट दिने विषयमै पनि, करका दरहरू तलमाथि गर्ने विषयमा पनि, खास गरी बिग हाउसेसहरूको चाहिँ नि बोलाबाला भएको कुराहरू थुप्रै उदाहरणहरू छन्। मैले नाम नलिउँ, कुनै बेलामा म कर प्रशासनमै काम गर्थेँ, एकजना व्यक्तिले मैले के भने तपाईँ त्यो चाहिँ नि बक्यौता छ नि तिर्नुहोस् न भने, तिर्नुहोस् न भनेपछि उहाँले त्यति बेला मलाई के भन्नु भने, ए सर तपाईँ अलि एकाडेमिक मान्छे हुनुहुन्छ, कुरा बुझ्नुहुन्न के, अलि दिन पछि तिरौँला हेर्नुहोस् न केही हुन्छ भन्नुभयो। मैले के भने उहाँलाई होइन म्यानेज गर्छु भन्नुभयो। मैले भने तपाईँको आशय त मैले बुझाएको छु, त्यस्तो गर्नुभयो अरे बेग्लै हो, तर म यहाँ बसेर तपाईँलाई भन्ने त मेरो दायित्व हो भनेको थिएँ। तर त्यसको केही दिनपछि आर्थिक ऐनमा त्यो त्यस्ता कालका करहरू छुट पाउने व्यवस्था भएर आयो। उहाँ मान्छे पछि मन्त्री पनि हुनुभएको थियो। म यहाँलाई नि अलि अलग एङ्गलबाट विषय उठान गर्छु। म यो अर्थशास्त्रको विद्यार्थी हो, म कानुन र पत्रकारिताको विद्यार्थी, तर जुन स्रोत नखोजिने भन्ने जुन भाषा प्रयोग भयो नि र नेपालको राजनीतिमा जुन चरित्र हावी छ राजनीतिमा र यी राजनीतिक व्यक्तिहरूको जस्ता संदिग्ध व्यक्तिहरूसँग सङ्गत उठबस र उनीहरूको जुन लाइफ स्टाइल छ, तपाईँ तुलना गर्नुहोस् त्यो राजनीतिक नेतृत्वको हिजोको दिनचर्या, उसको आय आर्जन, उस कसरी गुज्रेको थियो, आज कुन अवस्थाबाट ऊ गुज्रिरहेको छ, यी यावत चिज हेर्दा यो जुन स्रोत नखोज्ने भनेको छ, यहाँ त कार्यकर्ता परिचालन गर्नुपर्छ, आफ्नो ढङ्गले मानिसहरू मोबिलाइज गर्ने कुरा छ, अनि यहाँ दुरुपयोग हुँदैन र मनी लन्ड्रिङको अर्थात् सम्पत्ति शुद्धिकरण आकर्षित हुँदैन भन्ने अरू केही आधारहरू छ। होइन यस्तो छ, मैले त्यसलाई दुईवटा ढङ्गले भने। एउटा चाहिँ यहाँले जुन शङ्का आम जगतमा व्यक्त भएको छ त्यो स्वाभाविक हो, किनभनेदेखि हामी कहाँ क्रोनी क्यापिटलिजमको विकास भएर मतियारको अर्थ राजनीतिको विकास भएर गएको छ। अर्को चाहिँ के देखिएको छ भन्दा
बाहिर हेर्दा कुनै पेसा व्यवसाय छैन, पेसा पनि छैन, व्यवसाय पनि छैन, उद्योग पनि छैन, पुरानो कृषि कार्य पनि भएको छैन। तर मान्छेको त्यो जीवन स्तर लवाई खुवाई अचाक्ली बढेर गएको छ र हुने र नहुनेको बिचमा खाडल बढेर गएको छ। नवधनाढ्यहरूको जससित उद्योग व्यवसाय छैन, दुःख गरेका छैन, त्यो नवधनाढ्यहरूको सङ्ख्या पनि बढेर गएको छ। त्यो व्यक्तिहरू कहीँ न कहीँ गएर राजनीतिमा जोडिनु भएको छ। त्यस कारणले यहाँले भन्नुभएको कुरा त्यो स्रोत नखोजिने भने, तर त्यही स्रोत नखोजिनेको मैले एउटा उदाहरण दिन्छु। यो यसमा के जोडिएर आउँछ भने सम्पत्तिको आयको घोषणा गर्ने विषय, सम्पत्तिको घोषणा गर्ने विषयलाई पनि राजनीतिक हतियार बनाइन्छ कहिलेकाहीँ धेरैचोटि। त्यसका सदाशयता पनि हुन्छ त्यसमा दुराशय पनि हुन सक्छ। र नेपालमा पहिलोचोटि 2054 सालमा आयको घोषणा गरी आर्थिक ऐन आयो र त्यो बेलामा म एउटा कानुनको पनि विद्यार्थी चाहिँ हुँ, तर यद्यपि म खास गरी करको विषय वित्तीय क्षेत्र बाहेक अरू क्षेत्रमा त्यसको प्र्याक्टिस चाहिँ गर्दिनँ। तर कानुनको विद्यार्थी म एडभोकेटै हो। र मलाई धेरैजनाले के सोध्नुभयो भने केही कर्मचारी वृत्तका व्यक्तिहरूले यो बेला अलिकति सम्पत्ति घोषणा गरिदिउँ कि त भालसाल गरेर भनेर देखाएर भन्नुभयो। मैले भने तपाईँले घोषणा गर्नुहोस्, छ तपाईँकोसित स्रोत छ भने त कानुनले दिएको छ घोषणा गर्नुहोस्, तर त्यही गला पासो हुन्छ तपाईँलाई। यो आर्थिक ऐनले घोषणा गरे विषय हो, यो कर प्रयोजनको लागि हो, अन्य ऐनहरू यसमा आकर्षित हुँदैनन्। यो हुँदैन भन्ने कुरा यो सर्वोच्च अदालतले एउटा डिसिजन पनि गरेका छ। चिरञ्जीवी वाग्ले विरुद्धको मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा उनले पनि त्यहाँनेरि केही चाहिँ कर बुझाउन नसकेको भनेर त्यो गरेको रहेछ हैन। त्यो चाहिँ कर चाहिँ बुझाएको, लगेर बुझाइयो, करको भाउचर लिएर प्रस्तुत गरेको, तर कर चाहिँ बुझाइयो, सम्पत्ति घोषणा गरेर। त्यो सम्पत्ति कुन स्रोतबाट प्राप्त, के क्रियाकलापबाट प्राप्त आम्दानी भयो भन्ने कुरा देखाउन नसकेर त्यो मलाई लाग्छ त्यो एउटा नजिर पनि छ। त्यस कारणले गर्दाखेरि पनि यसमा बुझ्ने मान्छेहरूले चाहिँ त्यतापट्टि जालान् जस्तो मलाई लाग्दैन। अनि अहिलेकै प्रसङ्ग मैले भनिसकेपछि केही व्यक्तिहरूले यद्यपि अब त्यति बेला आजभन्दा धेरै वर्ष पहिलेको कुरा मलाई कतिले पत्यायो होला, कतिले पत्याएनन् होला, अनि गएर केहीले चाहिँ त्यो जम्मा पनि गरे कुनै चाहिने सामान्य देखाएर करमा, तर पछि कुरा त्यो कुरा जब आयो ती भाउचरहरू च्याताच्यात गरेर फालाफाल गरेका कुराहरू पनि मनको सम्झनामा छ। त्यस कारणले गर्दा अब एउटै कुरा चाहिँ के भने यसले अर्को कुरा हामी सम्पत्ति शुद्धिकरण सम्बन्धी FATA फाइनेन्सियल एक्सन टास्क फोर्स जुन छ त्यसको हामी 2000 फाइनेन्सियल टास्क फोर्स भनेर चाहिँ इन्टरनेसनल त्यो 200 देशहरूको ले एग्रिड गरेको एउटा चाहिँ नि संस्था हो। त्यो फ्रान्समा छ, वासगाउ हो। त्यसको चाहिँ एसिया पेसिफिक ग्रुपको हामी पनि सदस्य भएको छौँ। 2008 मा गएर हामी इभ्यालुएसन भएको छ। हामी हाम्रो पहिलो एभ्युलेसन हुँदाखेरि हामी ग्रे एरियामा परेको थियौँ, पछिल्लो भएको छ। अनि पछि 2010 मा अर्को इभ्यालुएसन भयो र 2014 मा हामी त्यो ग्रे एरियाबाट बाहिर आयौँ। र किन आयौँ भन्दा हाम्रो रेगुलेटिङ अरेन्जमेन्ट फ्रेमवर्क हामीले तयार गर्यौँ। हामीले सम्पत्ति शुद्धिकरण विभागको गठन त्यसपछि भएको हो, सम्पत्ति शुद्धिकरण ऐन त्यसैपछि आएको हो। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो चाहिँ नि यो इन्टिग्रेटेड डाइरेक्टिभ्स निकाल्छ वार्षिक निर्देशिकामा, त्यो FATA को विषयलाई पनि राख्यो, त्यसमा समावेश गर्यो। अहिले यहाँ हामी ब्याङ्कमा जाँदाखेरि KYC नो योर कस्टमर भन्छ, यो FATA ले चाहिँ KYC भनेको नो योर कन्ट्री भन्छ हैन। अब ब्याङ्कको हामीले KYC नभर्यो भनेदेखि ब्याङ्कले चाहिँ नि खबर गर्छ, हाम्रो पैसै रोक्या गरिदिन्छ र त्यसमा शङ्कास्पद देख्यो भने नेपाल राष्ट्र ब्याङ्कलाई र सम्पत्ति शुद्धिकरण विभागलाई खबर गर्नुपर्ने, रिपोर्टिङ गर्नुपर्ने पनि व्यवस्था छ। र एक किसिमले भन्यो भने अब खास गरी चाहिँ त्यो चाहिँ इलिगल कमाएको सम्पत्ति हैन, हात हतियार बेचबिखनबाट प्राप्त गरेको सम्पत्ति आदि कुराहरूलाई चाहिँ रोक्नको लागि लागु औषध आदि कुराहरू चाहिँ रोक्नको लागि र चाहिँ नि यो निषेधित गरेका वन्यजन्तुको चाहिँ नि अवशेषहरू
को ओसार प्रसार बिक्री विक्रय यसबाट प्राप्त हुने अनि त्यसपछि आतंकवादी क्रियाकलापमा फाइनान्सिङ हुने कुरालाई रोक्नको लागि खास गरी अमेरिकामा 9/11 भनेको सेप्टेम्बर 2001 को सेप्टेम्बर 11 मा ट्विन टावरमा जुन विस्फोट भयो त्यसपछि अमेरिका तातेर यो कुराहरू गर्यो र त्यो त्यसमा हामी सदस्य भइसकेका छौँ। त्यसकारणले हामीले अलिकति तलमाथि गऱ्यौँ भने र उसले इभ्यालुएसन अब यो 2078 को चाहिँ नि बजेट वक्तव्यमा पनि के देखिन्छ भने 171 बुँदामा हामीले अब अर्को मूल्याङ्कन गर्नुपर्ने हुन्छ। आपसी उसमा दुईटै पक्ष बसेर मूल्याङ्कन गर्नुपर्ने छ। हामीले 2020 मै मूल्याङ्कन गर्नुपर्ने थियो, तर यो कोभिडको कारणले भएन। 2021 भित्र गर्छौँ भनेर भनिया छौँ। अब त्यस कारणले गर्दा भोलि मूल्याङ्कन गर्दाखेरि यी विषयहरू यदि यो यस्ता विषयहरू भोलि त्यसमा उसले कन्सिडर गर्नुपर्ने विषय पर्यो भने त फेरि हामी त्यो ग्रे एरियामा पर्न सक्छौँ। ग्रे एरियामा पर्दा पनि हामीले काम त्यसलाई सच्याएन भने ब्ल्याक लिस्टमा पर्न सक्छौँ। यदि ब्ल्याक लिस्टमा पर्न गइयो क्रमशः किनभने नेपालको राजनीति अस्थिर खालको छ, राजनीतिक नेतृत्व संशयको घेरामा छ र यहाँको सम्पूर्ण घटना गतिविधि यावत हेर्दा हाम्रो अवस्था आर्थिक दुरावस्था एकपछि अर्को क्रमशः गिर्दो अवस्थामा त्यसलाई सम्बोधन गर्ने त्यति गम्भीर प्रकृतिको राज्य संयन्त्र राजनीतिक नेतृत्व खास गरी छ भन्ने कुनै घटनाले पुष्टि हुँदैन। यदि हामी क्रमशः ब्ल्याकलिस्टेड यस मानेमा कि जस्तो पाकिस्तान, इरान, अफगानिस्तान, यमन लगायत 18वटा देश कालो सूचीमा पर्दा रहेछन्। यसरी यो मनी लन्ड्रिङ अर्थात् यो स्रोतहरू नखोली मनपरी जे पाए त्यही ढङ्गले खर्च गर्ने त्यस्तोमा पुग्यो भने कथम त्यहाँ प्रवेश गर्ने स्थिति आयो भने ग्रे एरिया हुँदै त्यहाँ पुग्ने स्थिति आयो भने नेपाल कुन अवस्था अर्थात् के चिजमा चाहिँ हामीलाई समस्या सिर्जना हुन सक्छ? त्यसमा त सबभन्दा पहिला नै इन्टरनेसनल अब त्यसमा ब्ल्याक लिस्टमा परेको केही समय निर्धारित समय छ। अब यसमा चाहिँ के छ भने यो FATF-ले 40वटा चाहिँ त्यसका स्ट्यान्डर्ड्स बनाएको छ। पछि 9वटा थपेर 40+9 भन्छ त्यो स्ट्यान्डर्ड छ। अब त्यसमा कति हामीले पुर्यायौँ त्यही आधारमा हाम्रो रिकमेन्डेसन छ। त्यही आधारमा त्यो ग्रे लिस्टमा पर्ने हो कि ब्ल्याक लिस्टमा पर्ने त्यो मूल्याङ्कन हुने हो। अब तर चाहिँ ब्ल्याक लिस्टमा पर्न गयो भने चाहिँ निश्चित समयपछि के हुन्छ भने हाम्रो इन्टरनेसनल ब्याङ्किङ सेक्टरसितको चाहिँ सम्बन्धमा असर पर्छ। हाम्रा भुतानी प्रणालीहरूलाई असर पर्छन्। त्यसरी वैदेशिक लगानीमा असर पर्छ। त्यसले त त्यहाँबाट चाहिँ हामी वैदेशिक सहायता चाहिँ विकास को लागि ऋण र सहायता प्राप्ति कुरामा असर पर्छ। वर्ल्ड बैंक, एसियन डेभलपमेन्ट एडीबीहरू यी सबैले सहयोग गर्न सक्छ। पासपोर्ट चाहिँ नि हाम्रो पासपोर्ट चाहिँ नि त्यो रेड एरियामा पर्न जान्छ। मुभमेन्टलाई असर पर्छ। त्यसले त लङ टर्ममा चाहिँ ठुलो असर पर्छ र देशको समग्र छवि नै नराम्रो हुन्छ। अहिले नै पनि हाम्रो चाहिँ कतिपय कारणले गर्दा हाम्रा पासपोर्टहरू अत्यन्त कमजोर इन्टरनेसनल चाहिँ नि त्यो चाहिँ नि के अरे रेटिङ सिस्टमभित्र हाम्रो पासपोर्ट अत्यन्त कमजोर अत्यन्त हेर्ने ठाउँमा भइसकेका छ। यो कारणभन्दा अन्य कारणले जस्तो भनौँ न मान्छे अहिले अझै पनि एउटा मैले न्युज सुने मेक्सिको हुँदै जाने भनेर 11-12 जना मान्छेहरू समातिएको छ। त्यो नेपालीहरू होइन जर्मनमा समातिएको छ। त्यस कारणले गर्दा यस्ता कुराहरूले त्यसै पनि हाम्रो छवि बिग्रिँदै गएको छ र हामी चाहिँ बाहिर हिँड्नु पर्यो भने डराएर हिँड्नुपर्ने अवस्था छ। हाम्रो पासपोर्ट देखाउँदाखेरि चाहिँ गौरवका साथ देखाउन सक्ने स्थिति छैन। त्यस कारणले गर्दा यी यसरी हाम्रो चाहिँ नि मुभमेन्टमा हाम्रो आर्थिक क्रियाकलापमा हाम्रो लगानीमा हाम्रो सहायता प्राप्त गर्ने विषयमा हाम्रो अन्तर्राष्ट्रिय व्यापारमा सबैमा प्रभाव रक्षा गरून्। त्यसो भए अघि त तपाईँले जुन प्रतिबद्धता अर्थात् तपाईँको जुन दृष्टिकोण मैले विचार सुने यो मात्रै कर प्रयोजनका लागि हो, यो अन्य ऐन चाहिँ आकर्षित हुँदैन, त्यसकारण धेरै आत्तिने अवस्था छैन। यो एउटा तपाईँले ढाडस दिने प्रयत्न गर्नुभयो, धन्यवाद छ यहाँलाई। तर म अर्को विषयतर्फ केन्द्रित नेपाल सरकारले भन्नु पर्थ्यो कि बेलैमा यस्ता कुराहरू क्लियरेन्स गर्नुपर्छ। किनभने अहिले 66 देखि अब यो के हुन्छ भने यसले गर्दा हिजोको चेतनशील छ नि जनता त अहिले त त्यस कारणले गर्दा त्यो फैलिँदै जान्छ। हिजो 66 सालभन्दा 56 सालमा फरक थियो। त्यस कारणले गर्दा अब मैले चाहिँ नि त्यो 56 सालमै के भने सरकार त्यति बेला त यो 9/11 भएको पनि थिएन, FATF आएको पनि थिएन, 2005बाट मात्रै आएको हो FATF होइन। अब 2054-55मा मैले के भने सरकारलाई यहाँ मैले किताबमा चाहिँ त्यति बेलाको उसमा लेखेको पनि छु। त्यो हामीले के गरौँ एकचोटि भने यो ब्ल्याक मनीलाई
अथवा अनौपचारिक क्षेत्रको मनीलाई मान्छेलाई सबैलाई आफ्नो सम्पत्तिको घोषणा गर्नलाई समय 3 वर्ष 4 वर्षभित्र सम्पत्ति सबै व्यक्तिलाई आफ्नो आय सम्पत्तिको घोषणा गर्न दिउँ, त्यसलाई रेजिस्ट्रेसन गरिदिउँ हरेकको, र एउटा एजेन्सी खडा गरौँ, त्यो एजेन्सीले त्यसको प्रमाणपत्र दिन्छ र त्यसको 2 वर्ष 4 वर्षपछि चाहिँ अनि के हुन्छ भने त्यो 4 वर्षपछि त्यो टप माथिल्लोबाट हामीले त्यति बेला भनौँ न 50 लाख परिवार थिए अथवा 2 करोड 60 लाख मान्छे थिए भने त्यति बेला सबैलाई त गर्न सक्दैन थियो, तर माथिल्लो तहबाट हामी त्यसलाई अनुगमन गर्ने 2 वर्षमा, र उसको अनुगमन गर्दाखेरि अहिले सम्पत्ति कति छ, हिजो डिक्लेयर गरे कति थियो भन्ने कुरा भएपछि के हुन्छ, एउटा बेन्चमार्क तयार हुन्छ, एउटा आधार तयार हुन्छ, भोलि हाम्रो चाहिँ अर्थतन्त्र पारदर्शी हुन्छ, सबै कुरा एकाउन्टमा आउँछ। त्यो हिम्मत गरौँ भनेर भनेको है। अब त हामीले त्यसरी घोषणा गर्न दिनलाई पनि त्यो इन्टरनेसनल चाहिँ कन्भेन्सनले हामीलाई फेरि त्यहाँनिर रिकन्सिलिएसन गर्नुपर्छ। यही कुरा यो घोषणा गराउने सन्दर्भमा अहिलेको अर्थमन्त्री जनार्दन शर्माले हामीलाई केही 20-22 जना 25 जना मान्छेहरूलाई बोलाउनु भएको थियो उहाँ अर्थमन्त्री भएर आएपछि, र यो बजेट निर्माण गर्दाखेरिका सुझावहरू माग्नु भएको थियो। मैले 12-15 वटा बुँदामा दिएको थिएँ उहाँलाई सुझाव त बुझ्नुहुन्छ उहाँ हैन। अब दिएको थिएँ, त्यही सिलसिलामा यो कुरा पनि निक्लिएको थियो। अनि हामीले के भनेका थियौँ भने पहिला त FATF को सन्दर्भमा हाम्रो मनी लन्ड्रिङ एन्टी मनी लन्ड्रिङ सन्दर्भमा जुन व्यवस्था छ त्यसले के भन्छ, अन्तर्राष्ट्रिय स्तरमा हामीले कन्भेन्सनमा सही गरिसकेका छौँ, हामी मेम्बर हौँ, त्यस कारणले भोलि त्यसले असर पार्छ कि पर्दैन, हाम्रो अहिलेको एक्टले के भन्छ त्यो कुराले हेरेर मात्रै यो कुराहरूलाई लिउँ है भनेर हामीले त्यसरी सुझाव गरेर दिएर हिँडेका थियौँ। अब यो उहाँको अब क्रान्तिकारी होइन क्रान्तिकारी नेता। अब म अर्को विषयमा म केन्द्रित रहन्छु। 10 करोडसम्मको यो ठेक्कापट्टाको काम हुन्छ नि, त्यो सहकारीलाई दिने उहाँले अर्को क्रान्तिकारी निर्णय गराउनु भएको छ, यो के हो यो? अब हेर्नुहोस्, अब यो विषय चाहिँ यस्ता विषयहरू गर्दा हामीले कुनै पनि पोलिसी डिपार्चर, यो एक खालको पोलिसी डिपार्चर हो क्या। अब हामीले चाहिँ नि ठेक्कापट्टा गर्दाखेरि यो इजाजत पत्र लिनुपर्ने, ठेक्कापट्टा सम्बन्धी चाहिँ नि ऐन कानुनहरू छन्, खरिद सम्बन्धी ऐन छ, त्यसका नियमावलीहरू छन् होइन, त्यसको चाहिँ प्रोक्युरमेन्ट सम्बन्धी अफिस छ छुट्टै। अब त्यसमा दिँदाखेरि हामीले उपभोक्ता समितिलाई दिँदा त दुरुपयोग भयो भनेर भनिराखेका छ। वास्तवमा हो पनि 2050 को दशकसम्म उपभोक्ता समितिहरू आफै अग्रसर भएर 1 करोडको काम गर्ने छ भने 20 करोड लाखको काम आफूले गर्ने, आफूले त्यहाँ श्रम र पैसाको योगदान गर्ने, 80 चाहिँ सरकारबाट लिने अथवा सार्वजनिक पक्षबाट लिने व्यवस्था गर्थे। तर अब अहिले त्यहाँ गएर को काम गर्छ? उपभोक्ता समिति भनेको नि एक खालको एक काइन्ड अफ सब कन्ट्र्याक्टर ठेकदारै भइसकेको छ। एउटा कुनै ठेकदारलाई जिम्मा दिएर उपभोक्ता समितिले गरे भन्ने चाहिँ चरित्र भइसक्यो। त्यस कारणले यसमा पनि चाहिँ नि दुरुपयोग भयो भन्ने छ। अब ठेक्का जुन पुरानो लामो समयदेखि निर्माण व्यवसायको काम गरेर आएकाहरू ठेकेदारहरू अनेक खालका कानुनबाट बाँधिएकाहरूले त राम्रो गरी काम गर्न नसकेको सन्दर्भमा एउटा सहकारीलाई यो खालको दिँदाखेरि पर्ने प्रभावसँग सम्बन्धमा सरकारले अध्ययन गरेर अध्ययनको फाइन्डिङको आधारमा अध्ययनबाट देखिएको देख्दाखेरि कस्तो कार्यविधि अपनाउनुपर्छ, कस्तो मापदण्ड अपनाउनुपर्छ, त्यसलाई अनुगमन कसले गर्ने, अहिलेको ऐन कानुनले त्यसलाई के भन्छ, कानुनी संशोधन गर्नुपर्छ भन्ने कुराको तयारी गरेका छ भित्र भने त मैले भन्नु केही छैन। नत्र यसै गरी अफ ह्यान्ड बजेट वक्तव्यमा चाहिँ यो कुरा आयो। बजेट वक्तव्यमा आएर त बजेट वक्तव्य त लागु हुँदैन नि। बजेट वक्तव्य भनेको चाहिँ ऐन होइन, फेरि ऐन होइन। बजेट वक्तव्य भनेको चाहिँ त्यो सरकारको नीति कता जाँदैछ भनेर पार्लियामेन्टमा अर्थमन्त्रीले आफ्नो दिशा कता जाँदैछ, नीतिगत दिशा कता मार्गदर्शी भएर भने व्यक्त गरेको कुरा। बहुमतको सरकारले त त्यो ऐन बनाइहाल्छ, संसद आफ्नो कन्ट्रोलमा छ, आफ्नो बहुमत छ, ऐन बनाउनु। त्यही मैले भनेको। अब त्यहाँ लेखेर मात्रै भएन, बनाउनु पर्यो। ऐन बनाउँदाखेरि चाहिँ नि कति समयमा बनाउने ऐन होइन। अब यो सरकार चाहिँ चल्दा नि 14 महिना हो चल्ने। त्यस कारण यो चाहिँ मलाई यो कार्यान्वयन होला जस्तो मलाई लागिरहेको छैन। तर तथापि किन यो ल्याइयो? यो के सन्देश हो? यो के गर्न खोजिएको? यो एक किसिमले भन्ने हो भने यो राजनीतिक
र यहाँले भन्नुभएको कुरा अलिकति आफ्ना कार्यकर्ताहरूलाई कहाँ ठाउँ दिने यहाँ दिन खोज्दैछौँ, यो भाँडो बनाउँदैछौँ, तिमीहरू त्यस कारणले भएर बस नआत्यो भन्ने देखाउन भोलि चाहिँ नि कार्यकर्तालाई थुमथुम्याउनलाई हुनसक्छ। होइन भने यस्तो कुराहरू ल्याउँदाखेरि बृहत अध्ययन गरेर ल्याउनुपर्छ। अध्ययनले देखाएका आधारहरूमा निचोडको आधारमा ल्याउनुपर्छ र अध्ययनलाई सार्वजनिक गर्नुपर्छ। यस्ता कुराहरूमा हाम्रो सरकारको नेपाल सरकार अलि पछिल्ला दिनहरूमा, यो सरकार होइन अहिलो सरकारदेखि नै अपारदर्शी हुँदै गएको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले त्यत्रो बनायो, त्यसलाई बाहिर ल्याउनु पर्थ्यो नि, किन सार्वजनिक नगरे? अब मैले सुने अनुसार चाहिँ राष्ट्रिय योजना आयोगले कोभिडबाट प्रभावित क्षेत्रको लागि ठुलो एउटा अध्ययन गर्यो भनेर सुनेको थिएँ। त्यो अध्ययनको दस्तावेज कहाँ पुग्यो थाहा छैन। जनताले थाहा पाउनु पर्छ कि पर्दैन? अर्थ मन्त्रालयले कर सम्बन्धी एउटा अध्ययन गर्ने कुरा मैसित पनि चलेको थियो, पछि उहाँहरूले कक्कल्ला गर्नुभयो। चाहिँ नि युवराज कतिवटा अर्थमन्त्री हुँदाखेरिको पालामा, तर चाहिँ त्यो पनि बाहिर आएन। अध्ययन गर्ने हो भने त अध्ययन गरेको कुरालाई त अध्ययन गर्ने सिलसिलामा नि आम जनताबाट राय पनि लिनु पर्यो र त्यसबाट आएको प्रतिवेदन बाहिर ल्याउनु पनि पर्यो र अध्ययन अनुसन्धान शोधको आधारमा नीति बनाउनु पर्छ। अब हामी कहाँ चाहिँ के छ भन्दाखेरि जस्तो साउथ कोरियामा कुल गार्हस्थ्य उत्पादनको करिब 4.5%, इजरायलमा अध्ययन अनुसन्धानमा, प्राविधिक अध्ययन, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, नीति निर्माणको क्षेत्रमा, वित्तको क्षेत्रमा ठुलो रकम सरकारले त्यो शोध अनुसन्धानको लागि छुट्याउँछ, इनोभेसनको लागि छुट्याउँछ। तर हामी कहाँ त्यो चाहिँ 0.10% पनि बजेटको अंश छुट्याउने व्यवस्था छैन। कुल गार्हस्थ्य उत्पादनको त अंश त कहाँ हो? त्यस कारण हामी कहाँ शोधको कमी छ, अनुसन्धानको कमी छ, नवीनताको खोजको कमी छ। अनि तपाईँले चाहिँ बजेट निर्माण गर्दा अथवा नीति निर्माण गर्दा अनुसन्धान नगरिकन नीतिहरू ल्याउँदा ती नीति न व्यावहारिक हुन्छन्, न वैज्ञानिक हुन्छन्, न तिनले चाहिँ भोलि प्रभावकारिता दिन सक्छन्। अनि एउटा राजनीतिक अभिष्ट पुरा गर्नको लागि र आफ्ना कार्यकर्ताहरूलाई चाहिँ थुमथुम्याउनको लागि यस्ता कुराहरू गर्नु उपयुक्त होइन। तपाईँले एकदम ठिक शब्द चयन गर्नुभएको छ। हामी कहाँ स्रोतको कमी छ र राजनीतिक अभिष्ट, र अर्को सँगसँगै केही शब्दहरू प्रयोग हुने गर्छ। हामी कहाँ राज्य दोहन र ब्रह्मलुट, खास गरी शासन सत्तामा बसेकाहरूको निरन्तर यो राज्य दोहन जारी छ। यसै अन्तर्गत 5 लाख गरिबलाई 10,000 का दरले दिने अर्थात् 5 अर्ब रुपैयाँ तत्काल बाँड्ने यो कार्यक्रममा अर्थमन्त्रीजीले घोषणा गर्नुभएको छ। यो विषयलाई कसरी हेर्ने? तपाईँ एउटा अर्थविदको नाताले त्यहाँ एउटा शब्द उहाँले प्रयोग गर्नुभएको छ, मापदण्ड बनाउँछु भन्नुभएको छ होइन। अब मापदण्ड बन्छ भने के? अब क्रान्तिकारी पार्टी हो फेरि। अब कहिलेकाहीँ के हुन्छ शेरबहादुरजी अर्को क्रान्तिकारी, त्यसको उहाँको कार्यकर्ता समीक्षा गर्दाखेरि चाहिँ पहिला त के भने गुड फेथमै समीक्षा गरिदिनुपर्छ क्या है। अनि त्यसपछि त्यहाँभित्र हुने सम्भावित कुराहरू भन्ने हो। मैले पहिलो कुराको चर्चा नि यथार्थ जे छ त्यो गरेँ। दोस्रो कुरालाई यथार्थ हामीले चाहिँ त्यो कुर्सीमा अर्थमन्त्री अथवा प्रधानमन्त्री को छ भन्ने त्यसको अनुहार 5 अर्ब बाँड्ने कुरा आयो, दस्तावेजबाट तत्काल बाँड्ने कुरा आयो। अब यहाँले भन्नुभएको कुरा ठिक हो र त्यहाँ देखिएको छ त मापदण्ड बनायो भने अझै दिने भनिएको छ। तर के हुन्छ भने यस्तोले मलाई लाग्छ यो कोभिडबाट प्रभावित भएका अनौपचारिक क्षेत्रमा रहेका आफ्नो चाहिँ नि त्यो दैनिक गुजारा गर्न नसकेकाहरूलाई दिन्छु भनेर भन्नुभएको छ। यहाँनिर यदि मापदण्ड उपयुक्त भएन भने पहिलोचोटि कोभिडको मामलामा राहत बाँड्दाको स्थिति भयो हुन सक्ने सम्भावना छ, नहोइन। त्यस कारणले सबभन्दा पहिला त यसको लागि एउटा राम्रो गृह कार्य गरेर मापदण्ड बनाएपछि दिने परिवार, मापदण्ड भनेको के त सबभन्दा पहिला त कसलाई पाउने भन्ने कुरा परिवार पहिचान गर्नु पर्यो, व्यक्ति पहिचान गर्नु पर्यो। त यो राज्य संयन्त्र यो चरित्रका मानिसहरूबाट त्यस अनुरूपको मापदण्ड बन्छ भनेर मान्ने हामीले मान्ने। अब पछिल्ला दिनहरूमा चाहिँ नि हेर्दाखेरि चाहिँ निर्देशिका बनाउने, मापदण्ड बनाउने भनेर भन्छ सरकार, तर बन्दैन। नबनिसकेपछि त्यसको चाहिँ या त स्रोतको विश्वास गर्ने आधारहरू र सरकारले यस्ता कुराहरू गर्दाखेरि चाहिँ त्यसको संयन्त्र नबनाउने, मापदण्ड नबनाउने, संस्थागत व्यवस्था राम्रो नबनाउने, अनुगमन नगर्ने हुनाले नै अब भनौँ न राम्रो संस्था भनेर बनाएकोमा
यो के अरे स्वरोजगार कोष, युवा स्वरोजगार कोषको हैसियत हविगत हेरौँ, प्रधानमन्त्री रोजगार आयोजनाको हविगत हेरौँ, प्रधानमन्त्री वैज्ञानिक कृषि सुधार आयोजनाको हविगत हेरौँ र अरू खालका कृषिमा दिएका चाहिँ अनुदानको कुरा हेर्दा टाठाबाठाले चाहिँ त्यसको दुरुपयोग गरेका प्रतिवेदनहरू चाहिँ सरकारले गरेकै अध्ययनबाट प्राप्त भएका छन्। त्यस कारणले गर्दा हामी चाहिँ एउटा सदाशयता के राख्न सक्छौँ भने यस्ता कामहरू गर्दाखेरि मापदण्ड बनाएर सही परिवार पहिचान गरेर दिने हो भने चाहिँ यो काम राम्रो हो। फेरि दिनुपर्छ। मान्छे अहिले बाटो बाटोमा खाना थाल थापेर बसेका छन्, तिनीहरूलाई पहिचान गरेर दिनुपर्छ। तर अघिल्लो अध्यादेशबाट आएको बजेटले किसानलाई दिन खोज्यो, अध्यादेशबाट आएकोले व्यवसायीहरूलाई कर छुट र ब्याङ्किङ मौद्रिक नीतिबाट दिन खोज्यो, विद्यार्थीलाई तिम्रो सर्टिफिकेटको आधारमा दिन्छु भनेर भन्यो, ल्यापटप दिन्छु भनेर भन्यो। जोसित छ त्यसलाई दिन खोजेको थियो। मेरो भनाइ त्यति बेला नि के थियो भन्दा जोसित भाँडो नै छैन माग्ने, कृषि भूमि पनि छैन, सर्टिफिकेट पनि छैन, व्यवसाय पनि छैन, कर्जामा सहुलियत प्राप्त गर्न, करमा सहुलियत प्राप्त गर्न व्यवसाय पनि छैन र बिहान कमाउने बेलुका खाने अथवा बढीभन्दा बढी 2 दिन कमाएर 7 दिन खाने जुन परिवार छ, जुन चाहिँ व्यक्तिहरू छन्, तिनीहरूको लागि सरकारले कहाँ दिन सक्यो? एक। दोस्रो चाहिँ व्यवसायीहरूलाई चाहिँ जो व्यवसायीहरू छन् ब्याङ्कबाट ऋण पनि लिएका छैनन्, घरेलु स्तरमा, पारिवारिक स्तरमा, लघु स्तरमा साना व्यवसाय सञ्चालन गरेका थिए आफ्नो स्वपुँजीबाट, त्यो पुँजी पनि सकियो, बजार पनि सकियो र ती 12-15% चाहिँ धराशायी भए। उनीहरूलाई खोइ त भनेर भनेको थिएँ मैले, यो चाहिँ नि प्रतिष्ठापन विधेयकबाट आएको बजेटले त्यो कुरालाई राम्रो ढङ्गले सम्बोधन गर्ने किसिमले संयन्त्र सहित प्रस्ताव गर्ला भनेर भनेको। तर यो अलिकति देखाउने हिसाबले मात्रै प्रस्तुत भयो। यसले न पछिल्लो वर्ग व्यवसायीलाई, डुबेका व्यवसायीलाई उतार्छ, न चाहिँ नि अब 10,000 को ठाउँमा कतैलाई त आवश्यकताका आधारमा। एउटा कुरा के छ भने भण्डारी सर, राज्यले व्यक्तिलाई, परिवारलाई सेवा सुविधा दिँदा आवश्यकताको निडको आधारमा दिनुपर्छ। आवश्यकता त्यसलाई कति आवश्यक, खाना लाउन पुगेको छैन कि, लाउनै पुगेको छैन कि, स्वास्थ्य उपचार पनि छ कि, आवास पनि आवश्यकता छ भने आवश्यकता आधारमा त्यो चाहिँ नि सबैलाई बराबर दिने भनेको चाहिँ त्यो चाहिँ नि आदिम के अरे साम्यवादी व्यवस्था त अहिले त। अब एउटा मैले यहाँलाई एउटा डाटाकै आधारमा भन्छु, 18% प्लस मानिस नेपालको विपन्न वर्गमा पर्दछन्। यसले 5 लाख गरिबलाई दिने भन्छ, यो बेइमानी ठगी हो कि होइन? यो 18% भने कति नागरिक परे बताइदिनुहोस् त। अब होइन, यो 5 लाख के को आधारमा भन्ने कुरै आधार भएन कि 5 लाख बेइमानहरू नेपालको राजनीतिमा राज्यको ब्रह्मलुट गर्ने नियत अन्तर्गत छन् भने यो कसरी मान्ने? यसलाई केले काम गर्यो भने जब 18% त्यो राज्यले त्यो त 5 लाख के आधारमा भन्ने आधारमा 18% 18% टोटललाई पाउनु पर्यो होइन? ठिक हो, यहाँले भन्नुभएको कुरो के आधार चाहियो, मापदण्ड चाहियो होइन, बेसिक कुरा चाहियो। अब यो चाहिँ के भनेदेखि तपाईँको चाहिँ नि यो बजेट चाहिँ हामी कहाँ चाहिँ कस्तो भने बजेट फेयर हुनुपर्ने, बजेट फेयर हुनुपर्ने, तर बजेट पपुलिस्ट भयो र त्यो पपुलिस्ट बजेटकै एउटा विशेषता यो पनि हो। र बेइमानहरू नेपालको राजनीतिमा हावी भए भने चाहिँ राज्यको ब्रह्मलुटको योजनाबद्ध ढङ्गले गतिविधि बन्दैछ भन्ने यसरी बुझ्नु हो नि। तपाईँले वितरण गर्दाखेरि पनि संसारमै राज्यसित भएको, सरकारसित भएको पैसा त जनतालाई दिनु त पर्छ, तर यही ढङ्गले दिनु पर्यो। अब यसमा अलिकति फरक ढङ्गले नै हजुर, एउटा प्रजातान्त्रिक भनिएको देश होइन, लोकतान्त्रिक भन्छन्, कोही जेसुकै भनौँ, डेमोक्रेटिक ठानिएको देश, एउटा प्रधानमन्त्री यस्तो विषयलाई कसरी प्रोत्साहित गर्न सक्छ? यस्ता विषयहरू जो आउँछन् नि विरोधाभास देखिन्छ। जस्तै मैले यहाँलाई 18% मानिस विपन्न वर्गमा पर्छ भनेर भनिएको छ, 5 लाखलाई दिने भन्छ, अनि बाँकीलाई के दिने? यससँगै अर्को जोडिएर आउँछ 3 लाख द्वन्द्व पीडितलाई मासिक 5,000 का दरले दिने भनेको छ। भनेपछि 1 महिनामा 1.5 अर्ब वितरण गर्ने, यही जनार्दन शर्माजीको होसमा छ। अब यो फेरि कसरी बताउ के भन्ने बताउ? अब यसलाई यो चाहिँ कसरी, मैले अघि पपुलिस्ट बजेट बनाउन खोज्दा यहाँनिर के हुनसक्छ भने यो चाहिँ सामाजिक सुरक्षा अन्तर्गत भनेर दिन खोज्यो, तर सामाजिक सुरक्षा
सम्बन्धी विषय भनेको चाहिँ के हुन्छ भने दुईवटा कुरा, एउटा निडीलाई दिने हो, जसलाई आवश्यक छ तिनको पहिचान गरेर दिने, अनि त्यसलाई त्यो दिने स्रोत सुनिश्चित हुनु पर्यो। त्यो कहाँ दिनुहुन्छ? विकसित देशहरूले अहिले पनि अमेरिकामा चाहिँ नि त्यहाँ 57% चाहिँ नि प्रतिशत मान्छेले ऊ पाउँछन् त्यो चाहिँ नि सामाजिक सुरक्षा भत्ता। 1935 क्यापिटलिस्ट कन्ट्री भनेर भनेको 1935बाट सोसल सेक्युरिटी एक्ट अमेरिकामा लागू भयो। 1935बाट 1930 को मन्दी पछि देश उक्सिन सकेन। त्यो उक्सिन नसकेपछि हुबर राष्ट्रपति थिए, काम चलाउ कुराहरू गर्दै गए, तर रुजवेल्ट चाहिँ प्रधानमन्त्री भएर आइसकेपछि सामाजिक सुरक्षा भत्ता दिने व्यवस्था गरे। खास गरी चाहिँ भने अशक्त, वृद्ध र बेरोजगार भएकाहरूलाई दिने भनेर उनले त्यो सुरु गरेर यो त कम्युनिस्ट रहेछ भनेर चाहिँ उनको विरोध पनि भएको थियो। तर त्यसलाई उनीहरूले संस्थागत गर्दै के गरेका छन् भने सोसल सेक्युरिटी कन्ट्रिब्युसन यता व्यवस्था गर्छन् र त्यसबाट उठेको मध्येबाट त्यहाँ निडीलाई दिने व्यवस्थाहरू छ। भनेपछि यहाँ हाम्रो चाहिँ कस्तो भयो भने त्यो कताबाट स्रोत सुनिश्चित गर्नेपट्टि ध्यान छैन। त सामाजिक सुरक्षालाई दुईटा ढङ्गले, एउटा सोसल प्रोटेक्सन भनेर भनिन्छ होइन, त्यो त सामाजिक सुरक्षाको अलग एउटा पार्ट हो। यो त द्वन्द्व पीडित भनेपछि होइन, द्वन्द्व पीडितमा पनि को द्वन्द्व होइन, द्वन्द्व एकातर्फ राज्यबाट पीडित छन्, अर्कोतर्फ राज्यका मानिसहरू पनि त्यो अर्को पक्षबाट पीडित छन्। अनि यो 3 लाखलाई दिने भनिएको छ। भोलि मानिलिनुहोस् राज्य संयन्त्रको स्वरूप फेरियो, भोलि अर्को खाले सरकार आयो भने यो मासिक 1.5 अर्ब त्यो बोझिलो हुन्छ, नदिन सक्छ। अनि यसले समाजमा द्वन्द्व सिर्जना गर्ने, झन् अर्को अवस्था सिर्जना गर्ने, यो कसरी यो चिजहरू परिरहेको छ भन्ने मेरो होइन। मैले हिजो सामाजिक सुरक्षा भत्ताको जुन बेला 2052बाट प्रारम्भ गरियो, सामाजिक सुरक्षा भत्ता दिँदाखेरि, सामाजिक सुरक्षा सम्बन्धी सुविधा दिँदाखेरि दुईटा कुरा हेरिन्छ। एउटा चाहिँ त्यो जीवन स्तरलाई चलाउनको लागि निड बेसमा दिइन्छ, अर्को चाहिँ सामाजिक सुरक्षा भनेको यस्तो सम्झिने कुरा भनेको राज्यले मर्यादा गर्ने। त्यति बेला चाहिँ खास गरी बुढापाकाहरूलाई, ज्येष्ठ नागरिकलाई मर्यादा गराउनु त राज्यले त्यत्रो योगदान गरे होइन भने, तर पछि चाहिँ नि निड बेस चाहिँ बनाउँदै लग्यो। तर त्यसको स्रोत कहाँबाट प्राप्त गर्ने भन्ने कुरा चाहिँ ख्याल गरिएन। 25 करोड रुपियाँ 2052 सालमा छुट्याइएको थियो। हुँदाहुँदै आएर अहिलेको बजेटले 189 अर्ब रुपियाँ छुट्याउनु पर्यो, 179 अर्ब र 2076-77मा झन्डै 70 अर्ब रुपियाँ खर्च भएको छ विविध खालका सामाजिक सुरक्षा हो। त्यही गएर जोडिन्छ यो। र तपाईँले यहाँले भन्नुभयो अर्को सरकार आएपछि चाहिँ नदेला कि भन्ने, तर त्यो पनि सम्भव छैन, किनभने भोटको राजनीति अनि तिनीहरूले त मलाई भोट दिँदैनन् भनेर भोलि यसलाई चाहिँ विस्तारित गर्दै जाने लैजाने। अब योगदानमा आधारित सामाजिक सुरक्षा हुन्छ एउटा योगदानमा आधारित नभएको सामाजिक सुरक्षा हुन्छ। सामाजिक सुरक्षालाई एउटा सोसल सेक्युरिटी र सोसल प्रोटेक्सनको दृष्टिकोणबाट हेर्नुपर्छ। सोसल प्रोटेक्सनभित्र भनेको चाहिँ अलिक बृहत हुन्छ, त्यसमा स्वास्थ्य, शिक्षा चाहिँ नि यो चाहिँ नि हामीले बिमा गरिदिएका विषयहरू सबै आउँछन्। सोसल चाहिँ नि सेक्युरिटी भनेको वास्तवमा ठ्याक्कै निडी व्यक्तिहरू, उनीहरूले कन्ट्रिब्युसन पनि गर्न नसक्ने तर राज्यले हेर्नुपर्ने व्यक्तिहरू दिनुपर्ने। अब यही चाहिँ नि यहाँले भन्नु के राजनीतिमा योगदान गरेका भन्ने चाहिँ शब्द त्यहाँ के प्रयोग भएको छ भनेपछि राजनीतिमा योगदान गरेका परिभाषा खै सबभन्दा त त्यो परिभाषा गर्नु पर्यो। त समाज र यो राजनीतिक वृत्त बीच यो झडपको अवस्था सिर्जना हुँदैन? यसरी यो वितरणमुखी भन्नुहुन्छ नि, अनुत्पादक क्षेत्रमा लगानी, फजुल खर्च, स्रोत छैन, आम्दानीको मुलुकको स्रोत छैन, वितरणमुखी बजेटको कुरा गरिन्छ। यावत दृश्य हेर्दा यसले भोलि देशमा उत्पन्न हुन सक्ने आर्थिक दुरावस्था तत्कालीन र दीर्घकालमा पार्न सक्ने प्रभावको पक्षलाई चाहिँ तपाईँहरू जस्तो मानिस कसरी हेर्नुहुन्छ? यो चाहिँ के हो भनेदेखि दीर्घकालीन सोच नराख्ने, अर्थतन्त्र र राजनीति बीचको अन्तर सम्बन्ध के हो त? तपाईँको अहिले अमेरिकाको मान्छे यहाँ आउँदाखेरि चाहिँ हामी स्वागत गर्ने, हाम्रो मान्छे जाँदाखेरि शङ्का गर्ने किन भन्दाखेरि आखिर त्यहाँ समृद्धि छ, त्यो समृद्धिको सपना त्यहाँ विपनामा परिणत हुन्छ, हामी कहाँ चाहिँ त्यो छैन भनेर न हो। अन्ततगतवा अब यो अहिले हामी कहाँ राजनीति छ नि, हाम्रो गणतन्त्र आयो, सङ्घीयता आयो होइन,
अनि त्यसपछि हामीले लोकतन्त्र चाहिँ भन्यौँ, हिजो प्रजातन्त्र भन्थ्यौँ, लोकतन्त्र भन्यौँ। यो ल्याउँदा जनतालाई के भन्नुभयो उहाँहरूले? हामी ठुलो एउटा राम्रो मोटर किन्छौँ, ल्याउँछौँ, त्यो मोटरमा चाहिँ त्यो गरिबलाई राख्छौँ, निमुखालाई राख्छौँ, बिरामी पर्दा एम्बुलेन्स बनाउँछौँ र तपाईँहरूको लागि है भनेर ल्याउनु भयो। अनि सबैले साथ दिए। अहिले त्यसलाई के बनाउनु भयो भने आलसिन खालको सफारी बनाउनु भयो र आफै मात्रै सयर गर्न थाल्नुभयो। त यसले सिर्जना गर्न सक्ने समस्या के हो? त्यो कुरा राजनीतिक जो अर्थसँग जोडिएको, म कार्यक्रमको अन्त्यतिर आएँ कि राजनीति र अर्थशास्त्रसँग जोडिने विषय, त यसले के समस्या सिर्जना गर्न सक्छ? अहिले के समस्या छ? जस्तो तपाईँले धेरै देशहरूमा 2008 पछि यो खास गरी युरोपियन राष्ट्रहरू डेब्टमा परे, डेब्ट सङ्कटमा परे र उनीहरूले धेरै दिएका, राज्यलाई दिएका, मान्छेलाई दिएका सुविधाहरू कटौती गर्न पर्यो। ग्रिसमा त त्यो पेन्सन पनि दिन सकेन एकचोटि। त्यस कारणले यो अवस्थाले भोलि के हुन्छ भने तपाईँ अहिले नै बजेटमा हेर्नुभयो भने चालु खर्च र राजस्व बिचको अन्तर घटेर गएर साँगुरिँदै गएर चालु खर्च, राजस्व जति सबै चालु खर्चमा खर्च गर्नुपर्ने, अनुत्पादनशील क्षेत्रमा र व्यवस्थापनमा खर्च गर्नुपर्ने र विकासको लागि हामीले बाहिरको राख्नुपर्ने। र अहिले हामीले के गरिरहेका छौँ? पछिल्लो दिनमा आन्तरिक ऋण लिएर हामीले एडमिनिस्ट्रेटिभमा प्रशासनिक उसमा खर्च गरिराखेका छौँ, आन्तरिक ऋण लिएर। त्यसले के गर्छ भने निजी क्षेत्रको स्रोतलाई अनुत्पादन क्षेत्रमा लगाइदिन्छ, उत्पादन हुँदैन, अनि अर्थतन्त्र महँगो भएर जान्छ, ब्याज महँगो भएर जान्छ र चाहिँ अर्थतन्त्रले प्रतिस्पर्धात्मक क्षमता गुमाउँछ र अन्ततोगत के हुन्छ भने राष्ट्रको ठुलो अंश चाहिँ यस्तो कुराहरूमा जान्छ। गइसकेपछि भोलि यस सुविधाहरू कटौती गर्नुपर्ने अवस्था हुन्छ, विकास निर्माण हुँदैन र आफू चाहिँ अरूमा डिपेन्डेन्ट भएर गएर के हुन्छ भने त्यसले गर्दा राष्ट्रलाई एक खालको ट्र्यापमा भनौँ न, आर्थिक ट्र्यापमा, सङ्कटमा पारिदिन्छ र हामी सानो सानो अङ्कको लागि पनि हामी अरूको मुख ताक्नुपर्ने र अहिले लामो कुरा त नगरौँ, एमसिसी जस्तो देशलाई नै विभाजित गर्नुपर्ने अवस्था सिर्जना हुन जान्छ। बहुत महत्त्वपूर्ण। तपाईँसँग म केही कुराहरू थप गर्न चाहन्थेँ, अर्को पटक म फेरि अनुरोध गर्नेछु। समयले यति समय साथ दियो, धन्यवाद छ। हस् त, नमस्कार छ यहाँलाई, यहाँ विचार राख्ने मौका दिनुभएको छ। सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमन छ, नमस्कार छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी, अर्थविद। समसामयिक विषयलाई, अर्थतन्त्रसँग जोडिएका विषयलाई गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.